NepalNews.com. News from Nepal, as it happens. विशेष गरी तराईवासी नेपालीहरूको महान चाड छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई पूजा आजा र अर्घ दिई सम्पन्न गरियो। देशभरका तलाउ नदी नाला र पोखरीहरूमा व्रतालुहरू आज उदाउँदो सूर्यलाई अर्घ दिन हिजोदेखि नै श्रद्धालुहरू आफ्नो पूजाको सामग्री लिएर सम्बन्धित किनाराहरूमा भेला भएका थिए। हिजो पवित्र जलाशयमा नुहाएर ठेकुवा पुरी पिठोको सखर सहितको लड्डु विभिन्न प्रकारका फलफूल उखु नरिवल भेसारको बोट र मिष्ठान्नलाई बाँसले बनाएको ढाकी नाङ्लो आदिमा राखेर पोखरी नहर र जलाशयको छेउमा गएर अस्ताउँदै गरेको सूर्यको पूजा गरी आज अर्घ दिएर समापन गर्ने प्रचलन छ। व्रतालुले पानीमा बसेर भक्तिपूर्वक पूजा गरी अस्ताएको र उदाउँदो सूर्यलाई अर्घ दिएर दर्शन गर्दछन्। यस कार्यमा उपस्थित परिवारका सदस्यले पनि अर्घमा दूध र गंगा जल हालेर अर्घ दिन सघाउँछन्। रातभरि भजन कीर्तन सहित छठ माई पूजा आजा गरी भोलिपल्ट सप्तमी तिथिमा उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएर यो पर्व समापन गरिन्छ। यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादव उपराष्ट्रपति परमानन्द झा छठ पर्वको अवसरमा छठी माताको पूजा गर्न सोमबार बेलुका काठमाडौँको रानी पोखरी पुग्नु भएको थियो। बेहुली जस्तो सिंगारिएको रानी पोखरीमा छठ पूजाको लागि एवं छठ पर्व मान्नेहरूलाई शुभकामना दिन विभिन्न दलका शीर्ष नेताहरू समेत रानी पोखरी पुग्नु भएको थियो। छठ पर्व चार दिनसम्म कठोर व्रतका साथ यसको अनुष्ठान हुन्छ। पवित्र स्नान उपवास निर्जला व्रतका साथसाथै अस्ताउँदो र उदय रहेको सूर्यलाई ठेकुवा भुसुवा र खाजा आदि मौलिक प्रसादसहित अर्घ दिइन्छ। मुख्य रूपले भारतको बिहार झारखण्ड उत्तर प्रदेश र नेपालको तराई क्षेत्रमा मनाइने यो पर्व अहिले तराईमा मात्र सीमित नभएर सर्वत्र विस्तार भएको छ। हिन्दू पात्रो अनुसार कार्तिकको छैठौं दिन अर्थात कार्तिक शुक्ल षष्ठीका दिन मूल पूजाको आयोजना हुन्छ। पश्चिमा पात्रो अनुसार अक्टोबर वा नोभेम्बरमा यो पर्व पर्दछ। वैदिक कालभन्दा पनि अघि ऋषि मुनिले अन्न त्यागेर सूर्यको किरणबाट ऊर्जा लिनलाई यो वैज्ञानिक एवं यौगिक विधि अपनाउँदथे। वेदमा उषाको रूपमा उल्लेखित छठ मैयाको पूजाका सम्बन्धमा केही विद्वानले उनलाई सूर्यकी प्रियसित कतिपयले श्रीमती मानेका छन्। दिनको पहिलो किरणलाई उषा भनिन्छ। उषाको आराधनाबाट मोक्ष एवं उन्मुक्ति प्राप्त हुने मान्यताका साथ यस पर्वमा सूर्यको पूजा गरिन्छ। सुबह
पर्व मनाइएको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.